मेरो सेयर हामी सबैजनाले प्रयोग गर्छौं। हामीले कुनै बेला आफ्नो एकाउन्टको पासवर्डलाई बिर्सिराखेका हुन्छौं। अहिलेको समयमा थुप्रै एप्लिकेसनको लागि भिन्दै पासवर्डहरू राख्नुपर्ने झन्झटका कारणले गर्दा हामीले के पासवर्ड राख्यौं त भन्ने बारेमा आफूलाई नै थाहा नहुन सक्छ। यो भन्दा अघिसम्म मेरो सेयरमा हामीले फरगट पासवर्ड भन्ने अप्सन देखेका थिएनौं। मैले भिडियो सेयर गरिराखेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। कुनै पनि अप्सन छैन फरगट पासवर्ड गर्ने। आफ्नो एकाउन्ट भएको बैंकमा कन्ट्याक्ट गर्नुपर्ने हुन्थ्यो, बैंकबाट हामीले पासवर्डलाई चेन्ज गर्नुपर्ने हुन्थ्यो। यो अवस्था अब हटिसकेको छ। मेरो सेयरको एप्लिकेसन थ्रु अथवा ब्राउजरबाट सजिलैसँग पासवर्डलाई फरगट गर्न सक्नुहुन्छ। यो सुविधा मेरो सेयरको एप्लिकेसनमा र ब्राउजरमा थपिसकेको छ। एन्ड्रोइड डिभाइस र आइओएस डिभाइसमा कसरी मेरो सेयर पासवर्ड फरगट गरेर नयाँ पासवर्ड क्रिएट गर्ने भनेर यो भिडियोमा देखाउँदैछु। यदि तपाईहरु आइओएस डिभाइसमा त मेरो सेयर एप्लिकेसन अभाइलेबल छैन भन्नुहोला, त्यसको लागि पनि मैले एउटा भिडियो बनाएको थिएँ आइओएस डिभाइसमा मेरो सेयर एप्लिकेसन कसरी इन्स्टल गर्ने भनेर, जसको लिंक डिस्क्रिप्सनमा दिएको छु। त्यहाँबाट भिडियो हेरेर मेरो सेयर एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। अब पासवर्ड कसरी चेन्ज गर्ने भनेर म तपाईहरुलाई देखाउँदै छु। आज हामी मोबाइल डिभाइसबाट मेरो सेयरको पासवर्ड फरगट गर्दैछौं। मोबाइल फोन, ल्यापटप, कम्प्युटरको ब्राउजरबाट पनि मेरो सेयरको पासवर्ड चेन्ज गर्न सकिन्छ। फर्स्ट अफ अल हामीले आफ्नो डिभाइसमा मेरो सेयर एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। मैले मेरो आइफोनमा मेरो सेयर एप्लिकेसन इन्स्टल गरिसकेको छु। मैले स्क्रिन शेयर गरिराखेको छु। एन्ड्रोइड डिभाइसमा यो एप्लिकेसन अभाइलेबल छ, त्यसैगरी एन्ड्रोइड डिभाइसमा पनि पासवर्ड चेन्ज गर्न सकिन्छ। मेरो सेयर एप्लिकेसनलाई ओपन गरौँ। ओपन गरिसके पछाडि यसको इन्टरफेस यसरी खुल्नेछ। हामीले मेरो सेयरको लास्टमा देख्न सक्छौं फरगट योर पासवर्ड। यो अप्सन यो भन्दा पहिलेको अपडेटमा आएको थिएन। अहिले मेरो सेयरमा यो अपडेट आइसकेको छ। फर्स्ट अफ अल हामीले आफ्नो बैंक एकाउन्टलाई सिलेक्ट गरौँ। अब हामी युजर नेम इन्टर गरौँ। आफ्नो युजर नेम इन्टर गर्नु होला। अब हामीलाई पासवर्ड थाहा छैन। अब हामीले कुनै एउटा पासवर्ड इन्टर गर्न सक्छौं। हामीले लगइन गर्यौं भने इनभ्यालिड पासवर्ड अटेम्प्ट्स लेफ्ट 99। हामीले 100 पटकसम्म पासवर्डलाई रिइन्टर गर्न सक्छौं। त्यसपछि हाम्रो एकाउन्ट अटोमेटिकली ब्लक हुन्छ। अब हामीले फरगट पासवर्ड भन्ने अप्सन देखेका छौं, यसमा क्लिक गरौँ। यहाँनिर देखाएको छ आफ्नो बैंक एकाउन्टलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। रिसेट योर पासवर्ड, द भेरिफिकेसन इमेल विल बी सेन्ड टु योर मेल बक्स, प्लिज चेक इट। भिडियोलाई अन्तिम समयसम्म हेर्नु होला, किनभने यहाँनिर केही स्टेप्सहरू यस्ता छन् जुन हामीले स्किप गर्नु नै हुँदैन। हामीले आफ्नो बैंक एकाउन्टलाई सिलेक्ट गरौँ। अब हामीले आफ्नो युजर नेमलाई इन्टर गरौँ। अब हामीले आफ्नो इमेललाई इन्टर गर्नुपर्ने हुन्छ। एकाउन्ट ओपन गर्ने बेलामा जुन इमेल युज गरेका थियौं त्यही जीमेल नै यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ, अन्यथा तपाईहरुले पासवर्डलाई चेन्ज गर्न सक्नुहुने छैन। अब हामीले आफ्नो एक्चुअल डेट अफ बर्थ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। यदि हामीले डेट अफ बर्थ मिस्टेक गर्यौं भने पनि हाम्रो पासवर्ड रिसेट हुने छैन। हामीले आफ्नो डेट अफ बर्थ इन्सर्ट गरिसकेका छौं। अब हामी सेन्डमा क्लिक गरौँ। यहाँनिर न्यू पासवर्ड हैज बीन सेन्ड टु योर इमेल भनेको छ। अब हामीले इमेलमा आएको पासवर्डलाई इन्टर गरेर आफ्नो एकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। अब म फटाफट इमेल खोलेर आफ्नो डिभाइसलाई रिलगिन गरेर देखाउँदै छु। हाम्रो मेलमा मेल आएको छैन। अब हामीले 3 डटमा टच गरेर स्प्याम भन्ने फोल्डर हुन सक्छ, हाम्रो मेसेज स्प्याममा आएर बसेको हुन सक्छ। यहाँनिर देख्न सक्छौं मेरो सेयर पासवर्ड रिसेट भनेर अप्सन आइसकेको छ। हामीले यहाँनिर टच गरौँ। व्हाई इज दिस मेसेज इन स्प्याम भनेर केही कुराहरू यहाँनिर लेखेको छ, तपाईहरुले पढ्न सक्नुहुन्छ। डियर नवीन शर्मा, योर पासवर्ड फर मेरो सेयर हैज बीन रिसेट, बिलो आर योर न्यू क्रेडियन्ट्स भनेर आएको छ। हाम्रो आइडी र हाम्रो पासवर्ड यहाँनिर आइसकेको छ। अब हामी आफ्नो पासवर्डलाई इन्टर गरेर
एकाउन्ट ओपन गर्दैछौँ है त। अब लगइनमा टच गरौँ। अब भर्खरै आएको पासवर्डलाई ओल्ड पासवर्ड मानेर हामीले पासवर्डलाई चेन्ज गर्न सक्छौँ। हामीले न्यू पासवर्ड राखौँ। कन्फर्म पासवर्ड गरौँ। अब हामी चेन्ज पासवर्डमा क्लिक गरौँ। पासवर्ड राख्दाखेरि केही कुराहरू जान्नुपर्ने हुन्छ। एटलिस्ट 3 नम्बर अफ लोअर केस लेटर इन पासवर्ड, पासवर्ड म्याक्सिमम लेन्थ इज 15, पासवर्ड मिनिमम लेन्थ इज 4, पासवर्ड मस्ट बी चेन्ज अन एभ्री 360 डेज। मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ कसरी हामीले पासवर्ड चेन्ज गर्न सक्छौँ भनेर, त्यहाँ पनि यो कुराहरू बताएको छु। यदि तपाईँहरू त्यो भिडियोलाई हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ भने आई बटनमा पनि भिडियोको लिङ्क आएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब हामी चेन्ज पासवर्डमा टच गरौँ। हाम्रो पासवर्ड चेन्ज भइसकेको छ। हामीले नयाँ पासवर्ड क्रिएट गरिसकेका छौँ। सजिलैसँग मेरो सेयरको एप्लिकेसनबाट ब्राउजरबाट हामीले पासवर्डलाई रिसेट गर्न सक्छौँ। यदि भिडियोमा केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी समयमा यस्ता भिडियोहरू ल्याइरहनेछु। धन्यवाद।